यहाँ जति पनि मान्छे उभिएका छन् त्यो कुनै पार्टीको कार्यकर्ता होइनन् र कुनै पार्टीको नेताजीले हाय र बाय बोल्नको लागि पनि आएका छन्। यी आएका छन् आफ्नो पेट पाल्नको लागि, आफ्नो कामको तलासमा। तर यिनीहरूले काम पनि कहाँ पाउँछ? यिनीहरूको काम पनि डिबी लोटरी जस्तो हुन्छ। एउटा साउले आउँछ र त्यो साउले सिलेक्ट गर्छ कि कसले काम गर्ने जाने हो र त्यसअनुसार सयौं कामदारमा यानि कि सयौं कामदार उभिएका हुन्छन्, त्यहाँबाट एउटा सिलेक्ट भएर काम गर्नको लागि जान्छन् र काम लाग्छ। र पहिलाको तुलना यानि कि पहिला जब काम गर्दाखेरि 1000 रुपैयाँ पाउँथ्यो भने अहिले 500 मा नै गर्न भ्याउँछ। यानि कि 500 मा गरिहाल्छन् र त्यतिमा आफ्नो काम चलाउँछन् र 500 रुपैयाँमा स्वास्थ्य हेर्नुपर्छ, शिक्षा हेर्नुपर्छ र खाना हेर्नुपर्छ पर डे को भन्दैछु। अब यो सेटर भाडाको पनि कुरा त्यस्तै छ। सेटर भाडा भनेको व्यापारी भनिन्छ र बिजनेसम्यान भएर चिनिन्छ। तर अहिले त्यो अवस्था छैन। अहिले मलेसिया कतारको अवस्था छ। जति पनि सेटर भाडाहरू छन् त्यो लसमा छन्। अहिले त्यो लसको कर्जा सजाउनको लागि विदेश पलायन भइरहेको छन्। त्यसै कारण विदेशमा जानेहरूको संख्या बढिरहेको छ। सेटर भाडाको यही काम हुन्छ, सालमा कुनै चाडपर्ड आएको बेलामा बढी प्रॉफिट लिने, बाँकी टाइम त त्यस्तै मैक्सिमम चलिरहेको हुन्छ। मैक्सिमम कहिलेकाहीँ मिनिमम चलिरहेको हुन्छ। तर चाडपर्डको बेला बढीभन्दा बढी प्रॉफिट गर्ने र सबै औसत दरमा इन्कम हुन्छ, त्यसअनुसार सेटर भाडाले व्यापार गरिरहेको हुन्छन्, कुनै मौसमको अनुसार, कुनै चाडपर्डको अनुसार। तर अहिलेको अवस्थामा बाटोमा भिड छैन र बाटोमा भिड नभएको कारणले गर्दा मार्केटमा भिड छैन, जसबाट व्यापारीहरूलाई ठुलो घाटा बेहोरिरहेको छन् र घाटा बेहोरिसकेपछि विदेश पलायन भइरहेका छन्। र यो कुरा यहाँ मात्र लागू भइरहेको छैन, यो कुरा अब ब्याङ्कमा जान्छ। किनकि जब व्यापारीले कमाउँदैन भने त्यो कुरा अब ब्याङ्कतिर जान्छ र ब्याङ्कमा असर पर्छ। अहिलेको अवस्थामा ब्याङ्कमा पनि भिड छैन र ब्याङ्कमा भिड छैन भने त्यसअनुसार लोन पनि दिइरहेको छैन ब्याङ्कले। अहिले कमर्सियल ब्याङ्कको म कुरा गर्दैछु। लघु वित्तीय सहकारी संस्थाहरूको त नाम निशान पनि छैन। लघु वित्तीय सहकारी संस्थाहरूमा मानिसहरू लोन लिइसकेपछि त्यहाँ तिर्न भ्याइरहेको छैन, लोन तिरिरहेको छैनन्। गाउँघरमा बढी लघु वित्तीय संस्थाहरूले ठगीको कारणले गर्दा अनि कि ठगीको नाम लागेको कारणले गर्दा मानिसहरू किस्ता दिइरहेको छैनन्। तर यसमा धेरै पनि स्केम छ। स्केम यो छ कि अहिलेको अवस्थामा किस्ता नदिने भन्ने धेरै कुराहरूबाट प्रभावित भएका छन् र जसबाट लघु वित्तीय संस्थाहरूको किस्ता दिइरहेको छैन। त्यो कुराहरू अब कमर्सियल ब्याङ्कमा, सहकारी संस्था, डेभलपमेन्ट ब्याङ्कमा सबैमा असर परिरहेको छ र त्यसबाट सबैहरूको रोजगार खोसिरहेको छ र रोजगार खोस्नुको कारण गर्दा यही अर्थतन्त्र हो, ब्याङ्कको लोन नदिनुको कारण हो। यो सबै कुरा घुमाएर एउटैनिर आउँछ कि देशको जिडिपी कस्तो छ। अब एयरपोर्टको कुरा गर्दाखेरि एयरपोर्टको इन्कम सायद बढेको होला जस्तो लाग्छ। किनकि एयरपोर्टमा त सधैँ विदेश जानेहरूको भिड हुन्छ। यहाँ नेपालबाट नेपाली कामदारहरूले विदेश कमाउनको लागि गइरहेको छन्। यो कुरा हेरेर सरकारले पनि खुसी भइरहेको होला, किनकि बाहिरबाट बढी रेमिटान्स हुन्छ र बढी रेमिटान्स आइसकेपछि हाम्रो त इन्कम बढ्छ, हाम्रो पकेट खर्च त बढ्छ। तर देशमा अरू देशको जाति हुन्छ, अरू देशको दादागिरी हुन्छ। अरू देशको दादागिरी किनकि अरू देशबाट कामदार भित्रिन्छ र कम रेटमा काम गर्छन् र त्यसअनुसार हाम्रो देशको युवाहरू विदेशतिर पलायन हुन्छन्। 18 वर्षभन्दा बढीको युवाहरू विदेश जान्छन्। तर अहिलेको अवस्थामा 18 भन्दा कमको युवाहरू 18 वर्ष नागरिकता बनाएर विदेशतिर गइरहेको छन्। यो सबै पछाडिको कारण रहेको छ नेपालमा रोजगार नपाउनु। अब नेपालमा रोजगार किन पाइरहेको छैन? किनकि यहाँ ठुलो मात्रामा राजनीतिक दलको प्रभाव भइरहेको छ। किनकि जहाँ हेर्दाखेरि तहाँ नेताको मुख हेरिन्छ, त्यस कारणले यहाँ असर परिरहेको छ। यदि 100% युवामा 18 वर्षभन्दा माथिको युवाहरू 75% युवा विदेश गइहाल्यो भने हाम्रो देशको स्थिति भविष्यमा के हुनेछ? र अहिले आइएमएफले जारी गरेको रिचेस्ट एन्ड पुअरेस्ट कन्ट्रीको लिस्टमा एसिया महादेशको सबभन्दा गरिब देशको रूपमा नेपाल आएको छ। कारण के हो? कसरी गरिब देशमा आयो भने यसैको बारेमा आज यो भिडियोमा चर्चा गर्नेछौँ। यदि च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, किनकि तपाईँको एउटा सब्स्क्राइब र लाइकबाट मलाई धेरै सहयोग पुग्न सक्छ। त्यसै कारण च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। 2023 को आइएमएफले डाटा जारी गर्छ जसमा धनी र गरिब देशको सूची छुट्याउँछ, जसमा नेपाल एसिया महादेशको सबभन्दा गरिब देशको सूचीमा पर्छ। जबकि एसिया महादेशमा अनि कि सार्कमा पनि भन्दाखेरि नेपाल कुनै सानो देश छैन। नेपाल भन्दा पनि भूप्रेतिक राष्ट्रहरू छन्, जस्तै कि मालदिप्स, श्रीलङ्का र पाकिस्तान। एउटा भूप्रेतिक राष्ट्र होइन तर गरिब देशको सूचीमा त पक्कै पर्छ। पाकिस्तान, बङ्गलादेश पनि गरिब देशको सूचीमा छैन
तर त्यसको पनि अर्थतन्त्र बिग्रेको कहिलेकाहीँ अवस्था आउँछ। भुटान र श्रीलङ्का त अर्थतन्त्र बिग्रेकै देश थियो, तर त्यसले सुधारियो। तर अहिले नेपाल एसिया महादेशको गरिब देशको सूचीमा परेको छ र एसिया महादेशमा 40 वटा देशहरू परेका हुन्छन्, जसमा नेपाललाई अर्थतन्त्र बिग्रेको, यानि कि बढी दिनसम्म डलर नटिकेको देश चल्ने हो भने डलरबाट चल्ने हो। यदि डलर छैन भने तपाईँको रुपियाँको भ्यालु पनि हुँदैन र त्यस अनुसार नेपाल एउटा गरिब देशको सूचीमा पर्यो। अब कुरा गर्छौँ श्रीलङ्काको र नेपालको तुलना गर्छौँ, किनकि श्रीलङ्का यसभन्दा पहिला अर्थतन्त्र बिग्रियो, जहाँ कि चामलको मूल्य 400 रुपियाँ किलो थियो र त्यहाँका जनताहरू भुके बसेका थिए र त्यहाँका राजनीतिक स्थिति यति बिग्रेको थियो जसबाट देशकै नै अर्थतन्त्र बिग्रियो, जबकि श्रीलङ्का त्यति मात्रामा पर्यटक भित्र्याउने र कृषि उत्पादन गर्ने क्षमता राख्थ्यो र श्रीलङ्कामा स्टुडेन्टहरू विद्यार्थीहरू पढ्नको लागि जान्थे र त्यसबाट पनि धेरै राष्ट्र कलेक्सन गर्थ्यो। तर पनि त्यहाँको स्थिति बिग्रियो। कारण के थियो त्यो पनि कुरा गर्न गइरहेको छौँ। श्रीलङ्कामा त्यहाँ राज्यपक्षी राजनीतिकरणमा छन् र राज्यश्री पक्षले सन् 2020मा कोरोनाका टाइममा रुल्स केही लगाएका थिए, नियमहरू लगाउँदाखेरि जसबाट देशको अर्थतन्त्रमा नै असर पुर्यायो। राज्यपक्षले 2020तिर कृषि क्षेत्रमा बढी योगदान दिने कृषि क्षेत्र नै हो। त्यहाँ कृषि क्षेत्रमा धान, गहुँ, अरू धेरै कुराहरू उब्जिन्छ जसबाट त्यहाँ अर्थतन्त्रमा जीडीपीमा जोड पुर्याउँछ। तर त्यहाँ सन् 2020मा रासायनिक मलको प्रयोग नगर्ने र बिना रासायनिक मल बिना खेती गर्ने, तर त्यहाँ रासायनिक मल प्रयोग नगर्दा त्यहाँको अन्नबालीहरूमा गिरावट आयो र त्यसै क्रममा सन् 2020मा कोरोनाको टाइम आयो र लकडाउन भयो, जसबाट पर्यटकहरू देशमा भित्रिन र देशमा पर्यटकहरू नभित्रिँदा त्यहाँ राष्ट्रहरू या देशको प्रॉफिट नै लस भयो, त्यहाँ कलेक्सन गर्न सकिने र कर्जा बढ्यो र यसमा कर्जाको क्रममा चाइनाको कर्जा पनि दबदबामा परेको थियो र चाइनाले आफ्नो रकम मागिरहेको थियो र त्यसपछि श्रीलङ्काको स्थिति बिग्रियो र राज्यपक्षका राजनीतिक दलका नेताहरू, प्रधानमन्त्री होस्, कृषि उद्योगका होस्, मुख्यमन्त्री होस्, सबैहरू देश छोडेर गए अरू देशमा र जनताहरूले आफ्नो देशमा कब्जा गरे र जनताहरू नै आफ्नो राजनीतिको स्थिति सुधारे र जनताहरू सुधारेपछि तब श्रीलङ्काको स्थिति अहिले सुध्रिएको छ। र श्रीलङ्काको तुलना गर्दाखेरि र राजनीतिको तुलना गर्दाखेरि हाम्रो पनि देशको स्थिति त्यही अवस्थामा थियो, किनकि हामीहरूसित पनि 9 महिनाको खानाको सट्टा 7 महिनाको 9 महिना डलरको सट्टा आने 7 महिनाको सट्टा पुग्यो र 7 महिनाको सट्टामा 2 महिनाको घट्दाखेरि धेरै ठुलो लस हो। तर यहाँ राजनीतिकरणहरूले त्यो कुरालाई हेरेन, जबकि वार्निङ पनि आउँदै थियो, रेडको सूचीमा परिरहेको थियो नेपाल, तर त्यो अवस्था गरेन। र 2079 साल वैशाख 30 गते र 2079 साल मङ्सिर 4 गते चुनाव पनि भयो र त्यसमा धेरै ठुलो मात्रामा रुपियाँहरू खर्च भए र ब्याङ्कहरूबाट रुपियाँ झिके र त्यो रुपियाँ झिकिसकेपछि म क वर्गको कमर्सियल ब्याङ्कको कुरा गर्दैछु, किनकि लघुवित्तीय संस्थाहरू, सहकारी संस्थाहरूको थाहा पनि छैन, अहिले नाम निशान पनि छैन कि तिनीहरू पनि ब्याङ्क अहिले छन् भनेर, किनकि त्यहाँ लघुवित्तीय संस्था र सहकारी संस्थामा जति पनि मानिसहरू लोन लिएका छन् त्यो लोन तिर्न भ्याइरहेको छैन, किस्ता तिरिरहेको छैन र किस्ता पनि राजनीतिकरण छ कि बिना किस्ता तिरिकन अब हामीहरू बाँच्छौँ, यिनीहरू बस्छौँ, किस्ता तिर्नु पर्दैन र ब्याङ्कहरूको कर्मचारीहरूको सेलेरी पनि पाइरहेको छैन। यही कारण हो र कमर्सियल ब्याङ्कको कारणले गर्दा यो सबै पैसाहरू बाहिर गयो, किनकि कमर्सियल ब्याङ्क लोनमा लगानी गर्छ बढी मात्रामा र त्यो कमर्सियल ब्याङ्कले लोन दिँदाखेरि त्यहाँ नेपालमा बसेका अहिले नेपालका नेताहरू त्यो लगानी गरे आफ्नो चुनावको लागि, तर त्यो रुपियाँ जनतानिर गयो र जनतानिर रुपियाँ जाँदाखेरि त्यो अब पैसा कलेक्ट हुन सकेन र पैसा कलेक्ट नहुँदाखेरि अब ब्याङ्कमा कहाँ परेका छन् र लोन दिन मानिरहेका छैन, किनकि ब्याङ्कहरूसित नै रकम छैन र लोन दिन नमान्दाखेरि त्यो अब असर व्यापारीनिर परिरहेको छ र व्यापारीहरूनिर पर्दाखेरि अब व्यापारीले रोजगार दिन भ्याइरहेको छैन। जहाँ 10 को सट्टा 10 वटा यदि कामदार काम गरिरहेको थियो त्यहाँ 5 वटा कामदारसित काम गराएन र अहिले त्यो गएर 2 वटा कामदारसित नै काम चलाइरहेका छन् र त्यो पनि भ्याइरहेको छैन भने आफू नै रोजगार गर्न विदेशतिर गइरहेका छन्। नेपाल प्राकृतिक रूपमा पनि सुन्दर देश हो र मालदिप्स पनि सुन्दर देश हो, त्यो समुद्रले घेरिएको छ र नेपाल भूपृष्ठिक राष्ट्र हो, तर त्यहाँ नेपालमा जङ्गल, नदी नाला, पहाड,
राष्ट्रिय निकुञ्जहरू र सुन्दरताको रूपमा कुनै कम छैन। तर मालदिभ्समा पर्यटक भित्रिएर त्यहाँ महिनौँ र सालौँमा नेपालभन्दा बढी पर्यटकको मात्रा सङ्ख्या पुग्छ र बढी त्यहाँ अर्निङ हुन्छ पर्यटकबाट। तर नेपालमा पनि कम पर्यटक आउँदैन, तर नेपालमा त्यस्तो व्यवस्था दिँदैन, बाटो दिँदैन, डेभलपमेन्टको कुनै सुविधा दिँदैन, होटलहरू त्यति सुविधा दिँदैन। त्यसकारण यहाँ पर्यटकहरू रुक्न मान्दैन र वर्षौँ र महिना पछि विमानस्थलहरू दुर्घटना परिरहेको हुन्छ। त्यसकारण पर्यटकहरू यहाँ आउनबाट डर्छन्। यदि एउटा विमान दुर्घटना पर्यो भने त्यो अब खबर अन्तर्राष्ट्रिय स्तरमा जान्छ र अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि त्यहाँका पर्यटकहरूमा असर पर्छ र नेपाल घुम्न आउन मान्दैनन्। र नेपालमा यस्तो धेरैहरू क्षेत्रहरू छन् जुन कि विमानस्थलबाट नै जाइन्छ र विमानस्थलमा गएर त्यहाँ एरोप्लेनमा बसिन्छ र एरोप्लेनमा बस्दाखेरि त्यो गन्तव्यको अन्तिमतर्फ जाँदैन र बिचैमा क्रेस हुन्छ। यो अवस्था धेरै भइरहेको हुन्छ। यो घटनाबाट पर्यटकहरूमा असर पुर्याउँछ र पर्यटकहरू नेपाल आउन मान्दैन, जसबाट हाम्रो देशको पर्यटकबाट उठेको रकममा गिरावट आउँछ र यो अर्थतन्त्रमा जोड पुर्याउँछ। अब कृषिको क्षेत्रमा कुरा गर्दाखेरि कृषि क्षेत्रमा यहाँ नेपालका युवाहरू अब विदेश तरफ जान्छन् भने यहाँ कृषि गर्नेको, तर यहाँ कृषिको क्षेत्रमा नेपाल लगानी गरेको हुन्छ र कृषिमा 2% भन्दा बढी जीडीपीको जोड पुर्याएको हुन्छ र कृषिबाट नेपाल एउटा जो पुर्याइसकेपछि कृषिमा योगदान दिइसकेपछि इम्पोर्ट र एक्सपोर्टको मामलामा इम्पोर्ट कम हुन्छ अनि अन्नबालीमा इम्पोर्ट कम भइसकेपछि मान्छेहरू इम्पोर्ट कम गरिसकेपछि अब नेपालको अर्थतन्त्रमा बढी जोड पुर्याउँछ र यसबाट हाम्रो विकास हुन्छ। तर एउटा सडक बन्न महिनौ लाग्छ, वर्ष लाग्छ। त्यसकारणले गर्दा अहिले नेपालमा ढिलाइ छ, अर्थतन्त्रमा कम छ, अर्थतन्त्र जीडीपीमा धेरै लस आउँछ र त्यसबाट हाम्रो देशको विकास हुन सक्दैन। र यही कारण हो कि नेपाल अहिले गरिब छ। अहिले नेपाल एसियाको गरिब देशमा घोषित भएको छ र बोर्डरको कुरा गर्दाखेरि बोर्डरमा पनि त्यत्रै भ्रष्टाचार छ, राजनीतिमा गर्दाखेरि त्यत्तिकै भ्रष्टाचार छ र 9 महिनामा सरकार बदलिएको हुन्छ, कहिलेकाहीँ त महिनौमा सरकार बदली हुन्छ र एउटा सरकार आउँदाखेरि त्यो के गरिरहेको छ त्यो ध्यान हुँदैन र अर्को सरकार आउँदाखेरि फेरि अर्को नयाँ कानुन ल्याउँछ र अर्को नयाँ तरिकाले काम गर्छ। अब कुरा गर्छौँ यदि मानव नेपालको 75% युवा विदेश जाँदाखेरि के हुन्छ, भविष्यमा खतरा हुन्छ। यदि नेपालको 75% युवा विदेश जाँदाखेरि कृषिमा ठुलो असर पुर्याएको हुन्छ र कृषिमा ठुलो असर पुर्याइसकेपछि अब ठुला कम्पनीहरूमा असर पुर्याएको हुन्छ, किनकि ठुला कम्पनीहरूले अब नेपालको युवालाई नराखेर अरूको देशको कन्ट्रीको युवाहरूले बोलाउँछ, अर्को देशको कमदारले बोलाउँछ र अर्को देशको कमदार आइसकेपछि नेपालमा दबदबा बनाउँछन् र नेपालको कमदारहरूको कुनै भ्यालु हुँदैन र कुनै भ्यालु नभएपछि यहाँका युवाहरू अब विदेश नै जान मन पराउँछन्। अब विदेश र नेपालको तुलनामा विदेशमा पर कैपिटा इन्कम यानि कि वार्षिक हेर्ने हो भने बढी छ। डलरमा नहेरेर रुपियाँको नेपाली रुपियाँको स्तरमा हेऱ्यो, नेपाली रुपियाँ यदि नेपालमा अर्निङ गर्नुहुन्छ भने सालमा 4 लाख रुपियाँ कमाउनुहुन्छ। मैले लो लेभलको कुरा गरेको 4 लाख यदि कमाउनुहुन्छ र त्यही विदेश गएर कमाउनुहुन्छ, अर्को कन्ट्रीमा मलेसिया, कतार, दुबईमा कमाउनुहुन्छ भने सालभरको 12 लाख हुन्छ। अब 12 लाख र 4 लाखमा धेरै फरक छ, यानि कि 3 गुणाको कुराको फरकले गर्दा यहाँका युवाहरू विदेश गएर कमाउन मन पराउँछन् र यो मन पराइसकेपछि नेपालमा युवाहरू रहँदैन र यदि त्यही युवाहरू 35 र 40 वर्षपछि 35 र 40 वर्षको उमेरमा नेपाल आउँछ, त्यो बेला यहाँका कम्पनीहरूले त्यो युवाहरूले राख्न मान्दैन र कृषि क्षेत्रमा यदि कृषिको काम थाहा छैन, कृषिको ट्रेनिङ छैन भने एग्रिकल्चरमा पनि ठुलो मात्रामा गिरावट हुन्छ। अहिलेको अवस्थामा प्लटिङहरू धेरै भइसकेका छन्, ठाउँमा प्लटिङ छन् र प्लटिङ गरिसकेपछि त्यहाँ केही अन्नबाली नरोप्न मान्दैनन्, किनकि प्लटिङ खत्तम भइहाल्छ, प्लटिङको भाउ घट्छ। त्यसकारण यहाँ अन्नबालीमा पनि गिरावट आएको छ र यो सबै इम्पोर्ट भइरहेको छ अरू देशबाट। रसियामा र युक्रेनको लडाइँ हुँदाखेरि यहाँ पेट्रोलियम भाउ बढ्यो, पेट्रोलियम पदार्थको भाउ बढ्दाखेरि यहाँका अन्नबाली जस्तै कि तरकारी, साग सब्जी जति कुरा थियो त्यहाँ बढ्यो, प्राइसहरू बढ्यो र प्राइस बढ्दाखेरि त्यहाँ जनताहरूमा असर पुर्यायो र सेलेरी बढेन, तर सरकारी कर्मचारीको सेलेरी 15%ले बढ्यो मात्र र प्राइभेट कर्मचारीको सेलेरी बढेन। र यो सबै कुरा भइसकेपछि यहाँका जति पनि
कामदारहरू थिए ती अरू देशतर्फ लागे र अर्को देशको कामदारहरू नेपालतर्फ लागे र तिनीहरू कम रेटमा नै काम गर्न सुरु गरे। तर यहाँका युवाहरू कम रेटमा काम गर्न मानेनन्, अरू देशमा काम गर्नका लागि गए। अब यसबाट हाम्रो देशको स्थिति धेरै नाजुक हुन्छ र भविष्यमा यौन शोषण जस्ता र प्रहरीहरूमा जान्दैन युवाहरू र धेरै कुराहरूको खतरा बिहोर छ र नेपाल एउटा अझ गरिब देशको सूचीमा परेको छ भने त्यहाँ पाकिस्तान जस्तो या बङ्गलादेश जस्तो एउटा खतरामूलक कन्ट्रीको रूपमा पनि चिन्न थाल्छ। बङ्गलादेशको स्थिति अहिले सुधेको छ तर पाकिस्तानको स्थिति जस्तो हुन्छ र हाम्रो देशमा धार्मिक घटनाहरू पनि धेरै भित्राउन थाल्छ। आजको लागि यति नै, फेरि मिल्नेछ नेक्स्ट भिडियोमा अर्को जानकारी छ। यदि केही त्रुटि भयो भने सरी, नेक्स्ट भिडियोमा राम्रोसित भिडियो आउँछ। धन्यवाद।